गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 साल जेठ 2 गते बुद्ध जयन्तीको अवसर पारेर सञ्चालनमा आएको हो। जजिरा एयरवेजको न्यारो बडी विमान उद्घाटनकै दिन बिहान 7 बजे विमानस्थलमा अवतरण गरेको थियो। लुम्बिनी प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि त्यस क्षेत्रको पर्यटन प्रबन्धनमा ठूलो टेवा पुग्ने विश्वासका साथ व्यवसायीहरूले अरबौंको लगानी समेत गरे। तर विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुने छाट नदेखिएपछि पर्यटन व्यवसायीहरू हतोत्साहित भएका छन्। विमानस्थल सञ्चालनका लागि विभिन्न निकायमा हार गुहार गरेका पर्यटनसँग सम्बन्धित व्यवसायीहरू कतैबाट पनि आड भरोसा नपाएपछि आन्दोलनमा उत्रिने भएका हुन्। सिद्धार्थ सञ्जाल रूपन्देहीका वरिष्ठ उपाध्यक्ष तथा सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठ भन्छन्, हामीले विभिन्न चरणमा चाहिँ यो चलाउनु पर्छ भनेर चाहिँ मागहरू राख्यौँ, विज्ञप्तिहरू निकाल्यौँ, ज्ञापन पत्र, तर पनि यो चल्न सकेन। सरकारले सो विमानस्थललाई देखाउँदै लगानी गर्न निजी क्षेत्रलाई हौसाएको तर अहिले पूर्ण रूपमा सञ्चालन गर्नमा कुनै चासो नदिएर निजी क्षेत्रको अरबौंको लगानी धराशायी बनाएको आरोप व्यवसायीहरूको छ। सरकारले विमानस्थल सञ्चालनमा चासो नदेखाए आन्तरिक हवाई उडान अनिश्चितकालीन बन्द गर्न समेत पछि नपर्ने चेतावनी सञ्जालका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले दिए। चाँडै नै यसलाई चलाएन भने हामीले अहिले जति चलिरहेको चाहिँ त्यसलाई पनि हामीले चाहिँ बन्द गराउने हाम्रो टार्गेट छ। हामीले यहाँ नाकाबन्दी गर्ने यो अहिले जुन डोमेस्टिक चलिरहेको त्यसलाई पनि यो तिहारपछि चल्न नदिने। चरणबद्ध सङ्घर्षका बारेमा सम्बन्धित निकायहरूमा पत्राचार भेटघाट गर्दै त्यसलाई सफल बनाउन जनमत तयार पारिने सङ्घर्षरत पक्षको भनाइ छ। भैरवामा जजिरा एयरवेज पुनः उडान भर्ने तयारीमा भएको सरकारी पक्षको तर्क छ। त्यस्तै अन्य वायुसेवा कम्पनीले समेत भैरवामा उडान भर्ने आन्तरिक तयारी थालेको बताउँछन् नेपाल नागरिक उडयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल। नोभेम्बरको चाहिँ सेकेन्ड विकतिरबाट जजिराले फ्लाइट सुरु गर्छ होला भैरवामा। अहिले अपरेसनल इस्यु भन्दा पनि मेन कुरा भनेको कमर्सियल इस्यु नै हो। मार्केट भएपछि मार्केट भएको ठाउँमा एयरलाइन्सहरू उनीहरूलाई जा भन्नै पर्दैन, उनीहरू आफै नै जान्छन्। त्यसले गर्दाखेरि वायुसेवा कम्पनीहरू आफ्नो किसिमको प्रिपेरेसन चाहिँ गरिरहेछन्। नेपालको पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बराबरकै क्षमता भएको गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नहुनु आफैमा निराशाजनक छ। सरकारले नै सो विमानस्थल सञ्चालनमा चासो नदेखाएको आरोप निजी क्षेत्रले लगाउँदै गर्दा सम्बन्धित निकायसँग भने आश्वासन बाहेक अन्य छैन। तर विमानस्थल आश्वासनको भरमा मात्रै सञ्चालन हुँदैन। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।